म लभ गुरु त होइन, त्यही पनि हजुरहरूलाई यो भिडियोबाट रिमाइन्ड गराइदिइहालौँ होइन, भ्यालेन्टाइन्स डे आउँदैछ भनेर। सानो टिप्स, फ्लावर कहाँ किन्ने अनि कसरी किन्ने, के पैसाले किन्ने भनेर चाहिँ हजुरहरूलाई म यो भिडियोबाट सिकाउँछु है त। फ्लावर किन्नको लागि चाहिँ $10 चाहिँ इनफ हुन्छ, त्यही भएर पहिला चाहिँ हामी $10 कमाऊँ अनि त्यसपछि बल्ल हामी मार्केट जाने है त। $10 कमाउनको लागि चाहिँ हजुरले फर्स्टमा गएर मेरो बायोमा भएको लिङ्कमा गएर अप ब्याङ्किङमा साइन अप गर्नुहोस्। साइन अप गरेको बापत हजुरहरूलाई $10 आउँछ अनि त्यो $10 लिएर हजुर फ्लेमिङटनको मार्केट जाने होइन, फ्लावर्स मार्केट। यो फ्लावर्स मार्केटमा चाहिँ हजुरहरूले डिफ्रेन्ट भेराइटिजको फुलहरू पाउनुहुन्छ होइन, अनि त्यो पनि एकदमै रिजनेबल प्राइसमा फ्रेस फ्लावरहरू पाउनुहुन्छ। मैले यो भर्खरै समातेको फ्लावर $5 को हो अनि हामीले $1, $2, $3, $5 को फ्लावरहरू पनि पाउन सक्छौँ होइन। मैले र बहिनीले गरेर चाहिँ यो 3वटा फ्लावर लिएको, विच कस्ट अस $10 मात्रै। ओके बाई।